E-Nepal Khabar. यो जुन चाहिँ बस्ती छ यो बस्ती चाहिँ यहाँनिर स्वास्थ्य चौकी थियो त्यस्तै गरी यहाँ एउटा ठुलो होटल थियो त्यस्तै गरी यहाँ ठुलो बजार थियो झन्डै यो ठाउँमा 25 देखि 30 घरहरू थिए र अहिले एउटा उजाड बगर बनेको छ र यो ठाउँ एउटा उजाड ठाउँ बनेको छ लाकुरी बोट भन्छ भनेर भनिन्छ यो ठाउँलाई र यहाँ यो ठाउँबाट माथिबाट आएको बाढी केही सूचना पाएको कारणले गर्दा नै यो ठाउँका धेरै व्यक्तिहरू चाहिँ बच्न सफल भएका छन् र 3 व्यक्ति चाहिँ यहाँबाट बेपत्ता भएका छन् भने अरू चाहिँ सबै सकुशल रहेको कुरा यहाँका स्थानीयवासीले जनाउनु भएको छ र यो बाढी पहिरोको समस्या र अब यहाँको एकीकृत बस्ती निर्माणको प्रश्न महत्त्वपूर्ण प्रश्नको रूपमा देखिएको छ र 15 देखि 20 घर परिवार चाहिँ कुनै पनि लाल पूर्जा आफ्नो जग्गा केही घर केही नभएका व्यक्तिहरू हुनुहुन्छ र उहाँहरूलाई 15-20 घरलाई चाहिँ अनिवार्य रूपमा एकीकृत बस्तीमा जोड्नुपर्ने कुरा यहाँका स्थानवासीले जनाउनु भएको छ भने केही व्यक्तिहरूको तीभन्दा फरक खालका व्यक्तिहरू चाहिँ ढोरपाटन र यहाँ गरी दुईतिर दोहोरो बस्ती बस्ने भएको हुनाले उहाँ उनीहरूको ढोरपाटनमा पनि जग्गा छ तर 15-20 घर जसको यो बाणीमा परेर सबै सर्वस्व घुमेको छ उनीहरू चाहिँ घरबार भिन बनेका छन् र उनीहरूको लागि आफ्नो जग्गा पनि छैन लाल पूर्जा पनि छैन र उनीहरूलाई भने एकीकृत रूपमा तत्कालै एकीकृत बस्ती त्यो पनि सुरक्षित ठाउँमा बसाउनु पर्ने एउटा समस्या देखिएको छ यो दृश्य चाहिँ बागलुङको ढोरपाटनको बोबाङ वार्ड नम्बर 9 यो लाकुरी बोटको हो र अहिले यो ठाउँ एउटा उजाड बनेको छ र यो ठाउँमा अहिले राहत पुनर्स्थापनका काम पनि भएका छन् भने यहाँ ढोरपाटन जानका लागि माथि कुल्लो बेल जानका लागि पनि धेरै स्थानीय बासिन्दाहरू अहिले हिँडिराख्नु भएको छ यहाँबाट झन्डै 5-6 घन्टापछि चाहिँ ढोरपाटन जहाँ चाहिँ वस्तुभाव पाल्नुहुन्छ र आधा हिउँदको समय र बर्खाको समय माथि र अन्य समयमा हिउँ पर्ने समयमा चाहिँ यहाँ तल्लो बेडमा चाहिँ बस्ती दोहोरो बस्ती बस्ने गर्छन् यो ठाउँ तल बोवाङतिर झर्ने होइन कातिबारनिर फागुनसम्म झर्ने त्यहाँबाट गाईबस्तु लिएर माथितिर जाने माथितिर भल पहिरोको पनि डर हुन्न होइन गाईबस्तु पनि पाल्ने आफ्नो नापमुक्छा गरेको जग्गाहरू पनि छ लाल पूर्जा भएको जग्गाहरू छ अब त्यहाँ अब सुरक्षित पनि हुन्छ जेन धनलाई भन्ने हिसाबले माथितिरमा उनीहरू माथितिर गएको अहिले डोरो बस्ती भएको कारणले गर्दाखेरि हामीलाई हिँड्न आवजावट गर्नलाई बहुत कठिन भएको छ पुल पनि छैन साङ्गो छैन यस्तोमा अझ बाटो नबनाउनु भने अझ मान्छे मानवीय क्षति अझ घोडा जस्तो छ तर तपाईँ अबदेखि जनताहरूले पनि सल्लाह सुझाव पनि त्यहाँ गरिरहेका छन् हामीहरूले पनि सुझाव दिएको छौँ हिउँ र बर्खा जात ढोरपाटन बस्ने बाढी पहिरोको पनि डर भएन होइन उहाँ सुरक्षित नि भयो किन भन्दाखेरि बिजुलीहरूको पनि अलि भयो यति बेलासम्म मान्छेहरू बसिसकिन्थे मान्छेलाई के यो हिरोको कारणले गर्दाखेरि के हो कसो भयो भने र अझ राम्रा राम्रा घर बनाउनु र उनले राम्रा संरचना गर्नेमा अलिकति उनलाई कमी कमजोर भएको छ र तर त यहाँ बस्ती खोला खालीमा भयो भन्दा पनि झन् बढी पर्ने थियो किन भन्दाखेरि आउजा त हामी त दिनमा त 500-600 गरिरहन्छन् दिउँसम्म परेको भए पनि हाम्रो मान्छेहरू मर्थे तर चाहिँ यहीँ जति बसेको भए पनि 500 त लेखिदिएर दिए पनि हुन्छ 500 भने त बढी हजुर अहिले एकजना गोठा रहेछ र होइन गाई बस्तुपछि गोठा रहेछ र एकजना छोरा मान्छे जति बसेको छ लोक्ने अरू 3 छोरा उसको बुहारी उसको श्रीमती 5 एउटै घर परेका के नामको मान्छे त्यो बिरबारु भन्ने बसेको छ अरू उसको सबै मरे जो चाहिँ माथि ढोरो हुनुहुन्थ्यो ढोर छ बुकी थियो बुकी गाई बस्तुहरूसित बिरबारु के हो हजुर बिरबारु विकास
जस्तो कि तपाई अब उमेरले नि यत्रो भइसक्नु भयो, यो भन्दा पहिला त्यस्तो खालको यहाँ माथिबाट त्यस्तो बाढी आउँछ भन्ने कुनै त्यस्तो डर तरास के थियो यसमा चाहिँ त्यस्तो खालको अलि रिस्क छ भन्ने टाइपको? अब तर आफूले आँखामुखले देख्दा देख्दै त यस्तो गरेर आएको छैन अहिले क्या हो। जस्तो म 55 वर्ष भए अगाडि हाम्रो बुबा आजहरूले अब अघि पनि यिनी खाल्टा खोलामै यिनी बन चलिर यिनी सका पाएर यिनी खाल्टा खोल्ती भएको यिनी बगरहरू हो। भोलि एक दिन आउँछ भन्ने कुरा त अवश्य चिन्ता थियो। खोलाको छेउमा अघि बाबुआजीहरूले कलकत्ता गाली गरेर खै खोला तिरहरूमा लग्ने भएर गाली गरेको चलन थियो भने अहिले जाने खोलाको तिरमा जाने जाने घर बनाउँ त एउटा हे पनि, किनभने जग्गाको अभावले गर्दाखेरि होइन अब उसलाई प्रशस्त जग्गा नभएको गरिबको चेतनाको कमजोरले गर्दाखेरि खोलाको छेउमा बनाए। तर चाहिँ अहिले अझ पनि हामीले यो खोलाखोलामा बनाउने हो भने बाटोघाटो र यति देउरालीको ओर यति यति छोडेको छ, बनै छोडेको छ। म हिजो झरेको हिजो अस्ति गएर हिजो झरेको यति यति बनै छोडेको छ, चर्केको छ सर। अझ त्यो पनि आउने पनि उस्तै परेपछि बुढी बाङलाई पनि तल त रिडीसम्मलाई नि अझ असर पर्ने, यसो खोला खालकालाई सबैलाई पर्ला जस्तो हाम्रो अझै चर्केको हुनाले त्यो अझ जोखिम चाहिँ अझै छ त्यहाँ, अझ अझ जोखिम छ। रुखहरूसित बनै चर्केको छ, कम हो र धेरै चर्केको छ। त्यस कारणले गर्दाखेरि यहाँ साह्रै कठिन छ हामीहरूलाई, यहाँ बिजुलीको अभाव छ। यहाँ दुईवटा विद्यालयहरू गए, चारवटा बिजुली जलविद्युतहरू गए हामीलाई चाहिँ यहाँ हुनपर्ने केन्द्रलाई आइन होइन बाटोघाटो नि अलिकति खोला खाइमा भन्दाखेरि अलिकति लड्काएपछि यस्तो सहज ढङ्ग हुन्थ्यो कि भन्ने कुरा यहाँ जनताहरूको छ सर। यो अब बस्ती मानव बस्ती अब बस्ने अब अहिले जो चाहिँ यहाँ छेउछेउमा बसेका छन् उनीहरूको चाहिँ घरै गएको छ, कोहीको जग्गै छैन होला, यही ठाउँमा बनाउन पनि अलिक गाह्रो होला, त्यस्तो खालको मान्छे चाहिँ को माथि पनि बस्ती भएको दोहोरो बस्ती भएको कारणले गर्दा तल नबस्ने जस तल घर नबना पनि माथि बस्ने खालको त्यस्तो माहौल हुन्छ त्यहाँ के छ त्यो? यो बस्न त हिमतुसारको बरफको कारणले जाडोको कारणले हामी परम्परादेखि यतै जा गाई बस्तीसित हिउँको समयमा यता आउने होइन जाडोको एकमा बर्खाको सिजनमा माथि जानेको कामहरू गरिरहन्छन्। तर चाहिँ जग्गा त माथि पनि छ नलाई होइन, तर चाहिँ अब सरहरूले पनि एकीकृत बस्तीहरू गराउने तपाईँहरूले खोला खालीमा यो बनाउनुहुन्न त भनिरहेको छ, तर एकीकृत बस्ती कि खाली जग्गामा गराउनु पर्यो कि भने कि जग्गाको व्यवस्था यसो गरिदिएकै छ भने त सबैको यहाँ ध्वस्त भएको छ, सबैको क्षति भएको छ, एउटाले जग्गा दिन सक्दैन। त्यहाँ अलिकति जस्तो कि एकीकृत बस्ती बसाएर ती चाहिँ अहिले जो चाहिँ वास्तवमै 15-20-25-30 घर छन् वास्तवमै पीडित भएको घरै गएका तिनीहरूलाई चाहिँ एक ठाउँमा राख्ने भने चाहिँ यहाँका पीडितहरूले चाहिँ मान्छन् त खुसी हुन्छन् त्यो त्यो विषयमा चाहिँ? जग्गा भए त मानि ठेकेर जग्गा नभए त अब के गर्ने सर? उनका उनका घरमा खेतीहरूमा डाँडा काँडामा उनका बुबाहरूको सेना सेना जग्गामा के बनाउन सक्ने भए यो चाहिँ हामीले फेरि प्रत्यक्ष मेरो म 55 वर्ष भए मेरो मैले देखेको 8-10 घर थिए। अरू घर पछि व्यवसाय गर्नको करले उनीहरूले त्यहाँबाट आएर गराएका घर हो घर हो, तर उनको उनको माथि माथि जग्गाहरू पनि सानो सानो भाग पनि जग्गा छ। उतै एकीकृत गोष्ठी नभएपछि उनका जग्गाहरूमा त्यहाँ गराएर यसो सुरक्षामा जस्तो सरकारले वा नगरपालिकाले त्यो बस्ती बसानलाई चाहिँ एकीकृत बस्तीको ठाउँ जग्गा उनीहरूले व्यवस्थापन गर्यो भने चाहिँ मान्छेहरू चाहिँ सहमत हुन्छ, खुसी सहमत हुन्छन् सर? त सहमत हुन्छन्। सरकारले घर जग्गाहरूको त्यहाँ व्यवस्था गरिदियो भने त त्यो गइहाल्छ। कसै व्यक्तिहरूको त्यहाँ हामीले सोद्धाखेरि 2000 घरको फेरि जग्गा नै छैन अरे, खोलाको तिरदेखि त अन्ततिर त छँदै छैन अरे, जग्गै लगो अब कहाँ कहाँ बनाउनु के गर्ने भइन भन्ने कुरा गर्छन्। तल बोवाङतिर झर्ने होइन कातिबारनिर फागुनसम्म झर्ने, त्यहाँबाट गाई बस्तु लिएर माथितिर जाने, माथितिर भल पहिरोको पनि डर हुन्न होइन, गाई बस्तु पनि पाल्ने आफ्नो नापनक्सा गरेको जग्गाहरू पनि छ, लाल पूर्जा भएको जग्गाहरू छ, अब त्यहाँ अब सुरक्षा पनि हुन्छ जेन धनलाई भन्ने हिसाबले माथितिरमा उनीहरू माथितिर गएको। अहिले डोरो बस्ती भएको कारणले गर्दाखेरि हामीलाई हिँड्न आवजावट गर्नलाई बहुत कठिन भएको छ, पुल पनि छैन, साङ्गो छैन, यस्तोमा अझ बाटो नबनाउनु भने अझ मान्छे मानवीय क्षति अझ घोडा जस्तो छ। तर पनि अबदेखि जनताहरूले पनि सल्लाह सुझाव पनि त्यहाँ गरिरहेका छन्, हामीहरूले पनि सुझाव दिएको छौँ, हिउँ बर्खा जात धोरबाटन बस्ने बाढी पहिरोको पनि डर भएन होइन, उहाँ सुरक्षित नि भयो, किन भन्दाखेरि बिजुलीहरूको पनि अलि भयो, यतिनासम्म मान्छेहरू बसिसक्नु थिए, मान्छेलाई के यो हिरोको कारणले गर्दाखेरि के हो कसो भयो भनेर अझ राम्रा राम्रा घर बनाउनु र उनले राम्रा संरचना गर्नेमा अलिकति उनलाई कमी कमजोर भएको छ र तर त यहाँ बस्ती खोला खालीमा भयो भन्दा झन् बढी पर्ने थियो, किन भन्दाखेरि आउजा त हामी त दिनमा त
पांच सय छ सय जना गरिक रहन्छन् दिउँसम्म परेको भए पनि हाम्रो मान्छेहरू मान्थे तर चाहिँ यहीँ जति बसेको भए पनि पाँच सय जना त लेखित गएर डे पनि हुन्छ पाँच सय जना भने त बुढी हजुर अहिले एकजना गोठा रहेछ र होइन गाई बस्तुपछि गोठा रहेछ र एकजना छोरा मान्छे चाहिँ बसेको छ लोक्ने अरू तिन बाई छोरा उसको बुहारी उसको श्रीमती पाँचजना एउटै घर परेका के नामको मान्छे त्यो बिरबहादुर भन्ने बसेको छ अरू उसको सबै मरे जो चाहिँ माथि ढोर हुनुहुन्थ्यो ढोर छाटेर बुकी थियो बुकी गाई बस्तुहरूसित हजुर बिरबहादुर विकास जस्तै कि तपाईँ अब उमेरले नि यत्रो भइसक्नु भयो योभन्दा पहिला त्यस्तो खालको यहाँ माथिबाट त्यस्तो बाढी आउँछ भन्ने कुनै त्यस्तो डर तरास केही थियो यसमा चाहिँ त्यस्तो खालको अलि रिस्क छ भन्ने टाइपको अब तर आफूले आँखामुखले देख्दा देख्दै त यस्तो गरेर आएको छैन अहिले चाहिँ हो जस्तो म 55 वर्ष भए अगाडि हाम्रो बाबु आजहरूले अब अघि पनि यिनी खाल्टा खोलामा यिनी बन्द चलिर यिनी सका पाएर यिनी खाल्टा खोल्ती भएको यिनी बगरहरू हो भोलि एक दिन आउँछ भन्ने कुरा त अवश्य चिन्ता खोज खोलाको छेउमा अघि बाबुआजीहरूले कहीँ कता गाली गरेर पनि खोला तिरहरूमा लग्ने भएर गाली गरेको चलन थियो भने अहिले जाने खोलाको तिरमा जाने जाने घर बनाउँ त एउटा हे पनि किनभने जग्गाको अभावले गर्दाखेरि होइन अब उनलाई प्रशस्त जग्गा नभएको गरिबको चेतनाको कमजोरले गर्दाखेरि खोलाको छेउमा बनाए तर चाहिँ अहिले अझ पनि हामीले यो खोला खोलामा बनाउने हो भने बाटोघाटो र यति देउडालीको ओर यति यति छोडेको छ बनै छोडेको छ म हिजो झरेको हिजो अस्ति गएर हिजो झरेको यति यति बनै छोडेको छ चर्केको छ अझ त्यो पनि आउनु पनि उस्तै परेपछि बुढी बाङलाई पनि तल त रिरीसम्मलाई अझ असर पर्ने यसोहरू खोला खालकाले सबैलाई पर्ला जस्तो हाम्रै अझै चर्केको हुनाले त्यो अझ जोखिम चाहिँ अझै छ त्यहाँ अझ अझ जोखिम छ रुखहरूसित बनै ज चर्केको छ कम हो र धेरै चर्केको छ त्यस कारणले गर्दाखेरि यहाँ साह्रै कठिन छ हामीहरूलाई यहाँ बिजुलीको अभाव छ यहाँ दुईवटा विद्यालयहरू गए चारवटा बिजुली जलविद्युतहरू गए हामीलाई चाहिँ यहाँ हुनपर्ने केन्द्रलाई आइन होइन बाटोघाटो नि अलिकति खोला खालीमा भन्दाखेरि अलिकति लड्काएपछि यस्तो सहज ढङ्ग हुन्थ्यो कि भन्ने कुरा यहाँ जनताहरूको छ सर यो अब बस्ती मानव बस्ती अब बस्ने अब अहिले जो चाहिँ यहाँ छेउछेउमा बसेका छन् उनीहरूको चाहिँ घरै गएको छ कोहीको जग्गै छैन होला यही ठाउँमा बनाउन पनि अलिक गाह्रो होला त्यस्तो खालको मान्छे चाहिँ को माथि पनि बस्ती भएको दोहोरो बस्ती भएको कारणले गर्दा तल नबस्ने जस तल घर नबना पनि माथि बस्ने खालको त्यस्तो माहौल हुन्छ त्यहाँ के छ त्यो यो बस्न त हिमतुसारको बरफको कारणले जाडोको कारणले हामी परम्परादेखि यतै जा गाई बस्तीसित हिउँदको समयमा यता आउने होइन जाडोको एकमा बर्खाको सिजनमा माथि जानेको कामहरू गरिरहन्छन् तर चाहिँ जग्गा त माथि पनि छ नलाई होइन तर चाहिँ अब सरहरूले पनि एक बस्तीहरू गराउने तपाईँहरूले खोला खालीमा यो बनाउनुहुन्न त भनिरहेको छ तर एक बस्ती कि खाली जग्गामा गराउनु पर्यो कि भने कि जग्गाको व्यवस्था यसो गरिदिएपछि हुन्छ न त सबैको यहाँ ध्वस्त भएको छ सबैको क्षति भएको छ एउटाले जग्गा दिन सक्दैन त्यो पनि अलिक जस्तो कि एकीकृत बस्ती बसाएर ती चाहिँ अहिले जो चाहिँ वास्तवमै 15-20-25-30 घर छन् वास्तवमै पीडित भएको घरै गएका तिनीहरूलाई चाहिँ एक ठाउँमा राख्ने भने चाहिँ यहाँका पीडितहरूले चाहिँ मान्छन् त खुसी हुन्छन् त्यो त्यो विषयमा चाहिँ जग्गा भए त मानि ठेकेर जग्गा नभए त अब के गर्ने सर उनका उनका घर उमा खेतीहरूमा डाँडा काँडामा उनका बुबाहरूको सेना सेना जग्गामा के बनाउन सक्ने भए यो चाहिँ हामीले फेरि प्रत्यक्ष मेरो म 55 वर्ष भए मेरो मैले देखेको 8-10 घर थिए अरू घर पछि व्यवसाय गर्नको करले उनले त्यहाँबाट आएर गराएका घर हो घर हो तर उनको माथि माथि जग्गाहरू पनि सेना पनि जग्गा छ उतै एकीकृत बस्ती नभएपछि उनका जग्गाहरूमा त्यहाँ गराएर यसो सुरक्षामा जस्तो सरकारले वा नगरपालिकाले त्यो बस्ती बसानलाई चाहिँ एकीकृत बस्तीको ठाउँ जग्गा उनीहरूले व्यवस्थापन गर्यो भने चाहिँ मान्छेहरू चाहिँ सहमत हुन्छ खुसी सहमत हुन्छन् सर त सहमत हुन्छन् सरकारले घर जग्गाहरूको त्यो व्यवस्था गरिदियो भने त त्यो गइहाल्छ कसै व्यक्तिहरूको त्यहाँ हामीले सोद्धाखेरि दुई चार घरको फेरि जग्गा नै छैन अरे खोलाको तिरदेखि त अन्ततिर त छँदै छैन अरे जग्गै लगो अब कहाँ कहाँ बनाउनु के गर्नु भएन भन्ने कुरा गर्छन् घर परिवार त यो 8-10 घर 10-15 घर भन नि अब बिसापी बाहेक अरू त डोरो बस्ती सबैको छ सम्पूर्णको छन् जस 32 घर के अरे 80 घर मध्ये चाहिँ पर्ला एउटा सम्पूर्ण डोरो बस्ती E-Nepal Cover.